भक्ति मैं तक लग भागवत का संदर्भ में मैं आचार्य सन्त शिरोमणि हेमराज केशवशरण का श्रीमती वहाँ सुनी कथा समझाने संदर्भ में भागवत का चार अक्षर को व्याख्या संक्षेप में निवेदन करते इस पुस्तक के बारे में ज्यादा छोटो में आपने विचार रखते भागवत चार अक्षर सुन भागवत सबभन्दा पहिले जरा कुरा के बुझिराख्नु पर्यो भने हाम्रो समाजमा श्रीमद् भागवत चाहिँ त्यति विधि हामी घरमा कसै कसैलाई बसी पूर्ण कोही पढ्नु राम्रो संस्कृत नै पाठ गर्नुहुन्छ होइन गाईलाई भोगिदिने चलन छ पुस्तकदेखि भोगिदिए सक्छ पुस्तक भोगेरै काम लाग्ने होइन पुस्तक त पढ्नुपर्छ राले राले देखिँदै देखिँदैछ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि तर हाम्रो चरण कस्तो आइदियो भने बस पानी खाइने मात्र पुस्तक पनि बिगारिदियो त्यसमा दिएन अनि चन्द्र सुधार सन्तोषलाई गुरु पारिदियो त्यसो भए पुस्तकको पूजा गर्ने हाम्रो पुस्तक पढ्नु हो राजा राजा पुस्तक पढ्नु अर्को कुरा के भन्दाखेरि भागवत हामी कहाँ चरण के छ भने कुनै प्रियजनको वियोग भयो मृत्यु भयो अनि वर्ष दिनपछि उसलाई तार्नका लागि हामी कहाँ भागवत लगाउने चलन सप्ताह एकाह इत्यादि यति मात्रै हो त्यसको तात्पर्य त्यो पुस्तकको त्यति गर्ने यसरी भयो त त्यसको महत्त्व नहाक्न सक्यो त है भूतलाई तार्ने होइन भूतलाई तार्छ सबै छ यसले भूत माताजीहरू कृपया शान्तम शान्तम पापम शान्तम पापम मैले हिजो पनि भने अस्ति पनि भने बार बार भन्ने जति प्राय गरेर सङ्गलन कथा इत्यादि हामी धेरै भइहाल्नुहोस् त मलाई अघि हाम्रो हरि सरले काशी सर काशीजी होइन हो सरी मेरो नाम भन्न जानिनँ बडा मिठा कुराहरू गर्नुभएको थियो वास्तव यो सम्मेलन क्या सम्मेलन यो त्यति नै गफगन्ध भेला भएको होइन हामी बडा अप्ठ्यारो लाग्छ क्या मलाई भन्नुलाई रिसाएसम्म रिसाउँ भोलि हेरिरहेको छु त्यो मतलब है त कुरा के भने हेर्नुहोस् त नदीहरूको सम्मेलन हुँदाखेरि सम्मेलन हुँदाखेरि सङ्गम हुँदाखेरि त्यसलाई पवित्र मानेर हामी त्यहाँ स्नान गर्न जान्छौँ यहाँ पनि विचारहरूको सम्मेलन छ यो विचारमा गङ्गा प्रवाहित भएको छ यहाँ हामीले अनुगमन गर्न डुब्न जान्न चाहेका छौँ राजाले त्यो कुरा किन हामी बुझ्दैन हामी जेलाई पनि हल्का ढङ्गले लिन्छौँ गफ गरेर बिताइदिन्छौँ सँगै हेर्नुहोस् त कुन मुलुकमा आएका छौँ महाराष्ट्रीय आज्ञा हुन्छ लेखा पाइन्छ होइन त जसले त्यसै लेख्दछ धन्यवाद हामी त ईश्वरकै बारेमा रात दिन चिन्तन गर्ने हाम्रो संस्कारमा हाम्रो खुनमा हाम्रो जीवनमा हाम्रो डिएनएमा त्यो संस्कार बसेर आएको मान्छे हामी सम्मेलन स्थलमा गइसकेको किन बराबर गर्न सक्दैनौँ यस कारणले मेरो गर्वत प्रार्थना छ जो बोलो जोसुकै बोलोस् ध्यान गरोस् किनभने बोलिरहेको छ त्यो व्यक्ति कसैले के कुरा भन्दैछ उसले मन्थन गरेर केही कुरा लिएर आएको छ उसले केही कुरा लेखेर ल्याएको छ केही कुरा कसो गर्दा भन्ने लिएर आएको केही कोही न कोही लाभान्वित भनौँ भन्ने सोचाएर आइसकेपछि यस कुरालाई त हामीले कमसेकम आनन्द लिएर सुनिदिउँ भित्र मैले नमानेर ठिक छ नमानेर गयो भित्र देखिँदै नि त कमसे कम बाहिरबाट हामी शान्त भएर सुनिदिउँ राजा राजा मेरो अनुरोध त्यही हो भूतलाई तार्ने हो यसले भूतलाई तार्छ अनि वर्तमानलाई शृङ्गार्छ शृङ्गार्छ यसले सिँगार्ने काम गर्छ वर्तमानलाई अनि भविष्यको बाटो निर्माण गर्दछ यो सिँगो भागवत त्यसैले भाव कस्तो भाव लिएर आउनु भएको छ त्यसको मन पर्छ होइन कृष्ण गटको रुङ्गो देवता लगाउँछ शिला त हो नि पखर त हो नि उही मान्छे त हो नि यहाँ बस्नुभएको परम पूज्य स्वामीजीहरू केशवाचार्य स्वामीजी यता पाँचजना स्वामीजी मानिसै त हो नि हामी जस्तै त हो नि किन मानिस भएर हामी जस्तो भन्छ त लेखाका टोटमा बगिआएर कति नै जान्ने भएर त्यो होइन सोचाइ त्यसैले हाम्रो के दिन के भन्छ हाम्रो धर्मले हाम्रो सनातन धर्मले हिन्दू सनातन धर्म के भन्छ भनेपछि त्यो गुरु त गुरु ब्रह्मा अघि व्याख्या भइसकेको छ म त्यो भन्दिनँ भाव त्यो भाव के पो राख्नु गुरु त ब्रह्मा हुनु गुरु त विष्णु हुनु गुरु त महेश्वर हुनु त्यो भाव राख्नु
भागवत को भा शब्द ले लो धेरै यसो दुकान भ भने भगवान भ भने भव जे अझ लगाएकै हुन्छ तर अब सन्त शिरोमणि जी व्याख्या गरेको सुन्नाले भा भने भाव जसले हाम्रो तमाम भित्रले राम्रो भावलाई परिवर्तन गराएर भगवान प्रति रूप जल्ने गराएपछि हो त्यो भागवतको भावले त्यो अर्थ दिन्छ भाव हेर्नु भाव रूपको भाव छ त्यो पत्थरको त्यो शिलामा भगवानको भाव छ ठाकुरजीको आराध्य देवको भाव यहाँसम्म कि प्रत्येक प्राणीमा अणु अणु परमाणु परमाणुमा त परमात्मा चिन्तन दिने यत्रो ठुलो दर्शनलाई हामीले बुझ्ने कहिले अहिले त राम्रो व्याख्या भयो त्यहाँ त्यो भाव ल्याउन सिकौँ नानी यो सम्बन्धभित्र आइसकेपछि प्रत्येक व्यक्ति धर्मप्रति आस्थावान रहन्छ भन्ने कुरा भाव राख्नु पऱ्यो जसले चाहिँ बोल्दैछ जसले धर्मको वचन बोलिराखेको थियो भने त्यसलाई सुन्नेदेखि भित्रदेखि त्यस्ता खालको भाव बनाउनु पऱ्यो हाम्रो बनाइकन हुँदैन राजा राजा किनभने भाव हो कि भव कारण भाव नै भवको कारण हो संसारको कारण भाव नै भेटिन्छन् भगवान् होइन त त्यस कारण भाव अनि भाव राम्रो भइसकेपछि भावना असल भइसकेपछि के हुन्छ अनि त्यो व्यक्तिको गति बढ्दो छ जाउँ न जाउँ सत्सङ्गमा जाउँ जाउँ न जाउँ कथा सुन्न जाउँ जाउँ न जाउँ सम्झाउनु भइरहेको एकदिन के भन्दै चाहिँ चुकिए लागि सुन्न नपाइएको अघि जाउँ न जाउँ लागि नबसौँ भित्रै आउनु सबै झुक्क बसौँ न त्यो गति प्रदान गर्दछ त्यसले मनलाई गति दिन्छ त्यसले साथी भाव जगाउँछ पुराणहरूले यी सबै गति भनिरहने त्यसपछि के हुन्छ अलिकति गतिको वृद्धि आउँछ सुस्त हुँदैन व्यक्ति सुस्त हुँदैन अल्छे हुँदैन प्रणाम गर्दैन उसले आलस्य गर्दैन उसले अनि कस्तो वृद्धि बनाउनु छ अर्थात् त्यही भावमा गति हुन्छ त्यही गति व्यक्ति वृद्धि हुन्छ होइन कहीँ कतै सुन्यो भने पनि बास बुझिहाल्छ वृद्धि अनि तपाईँ तर्नु तर्नु क्या तर्नु भोलो तर्ने त के चाहिन्छ सानो हाले सानो हो भाइबाट पारि जाने सानो हो अब भागवतको बारेमा धेरै के भनौँ भावी पुराणहरू किन लेखे भन्दाखेरि एकजना समारोह छ कहिले उहाँले के लेख्दैछ भने वेदका कुराहरूलाई बुझ्न गाह्रो भयो उपनिषद्का कुराहरू बुझ्न गाह्रो भयो त्यो कथाका माध्यमले ती वेदका उपनिषद्का तात्विक कुराहरूलाई बताउँ त्यसैले इतिहास पुराण माध्यम वेदसम्मको बुझ्नुलाई भनेर भन्न पऱ्यो कि जुन कुरो वेदले भीषण रूपमा बताउन बताइदिएन उपनिषद्ले भन्नु सूक्ष्म नै रहेर त्यति बेला पुराणहरूले बिस्तारो बताउने प्रयास भयो त्यसरी सोध्नुपर्छ त्यो केवल प्रकट भोगिदिएको भने भागवतको बारेमा हाम्रा विद्वान लेखक जसले धेरै वर्ष नेपाली पढाउनु पनि भयो नेपाली साहित्यका नेपाली भाषाका ज्ञाता पनि हुनुहुन्छ र संस्कृतको पनि ज्ञाता भएको हुनाले हाम्रा आदरणीय आचार्य पण्डित भीम प्रसाद तिर्सेनाथी जसको अर्को नाम पनि भागवत शरण हो उहाँले यो पुस्तक लेखेको भयो पुस्तक भागवतको कथालाई संक्षेपमा सारसारका रूपमा नेपाली भाषा बोल्ने समाजमा अवश्य पनि भागवतमा के रहेछ त भन्ने कुरालाई लेखकले प्रयास गरिरहेछ त्यो कुरा देखाउनु खोजेको छ त्यस कारण यो पुस्तक सरल छ सजिलो भाषामा लेखिएको छ प्रत्येक स्कन्दलाई पनि यो कुरा अध्याय भनिएको छैन यहाँ स्कन्दका सार संक्षेपमा लिएको छ भने सबै लेखकले प्रयास गरेर कुनै कथा नसुकोस् भनेर र अब मेरो नारायणको प्रसङ्गमा कतै साधु सपोर्ट गरेको छ कतै हरिदास सपोर्ट गरेको छ वेदस्तुतिबाट मात्र श्लोक यहाँ व्याख्या गरेर अगाडि बढ्नु भएको लेखक भन्न थाल्नु धेरै कुरा छैन तर जे होस् ग्राह्य छ र अनि मेरो विचारमा के भन्दाखेरि सबैको हित हुने सरस सरल शैलीमा लेखेको छ।